भुई काफलको नामले चिनिने रातो रङको फल लाग्ने यो फ्रागारिया प्रजातिको बिरुवा हो। यो फलको खेती विश्वव्यापी रूपमा गरिन्छ। आफ्नो विशेष गन्ध नै यो फलको पहिचान पनि हो। यसलाई ताजा फलको रूपमा प्रशोधन गरी जाम, जुस अनि आइसक्रिम तथा मिल्क सेकमा प्रयोग गरेर पनि खान सकिन्छ। पौष्टिकताका हिसाबले अति नै महत्त्वपूर्ण मानिएको यो फल समशीतोष्ण प्रदेशमा उत्पादन हुन्छ। हजुर, आज हामीहरू कुरा गर्दैछौँ अत्यन्तै स्वादिलो, रसिलो, पोसिलो अनि औषधीय गुणले भरिपूर्ण भएको फल स्ट्रबेरीको बारेमा। स्वादिलो र पोसिलो मात्र नभएर यो फलमा पर्याप्त मात्रामा एन्टिअक्सिडेन्ट पनि पाइन्छ, जसले शरीरमा रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्नुका साथै समय अगावै बुढो देखिने समस्यालाई कम गर्न पनि मद्दत गर्दछ। यतिखेर हामीहरू नुवाकोट जिल्लाको काउले भन्ने ठाउँमा गरिएको स्ट्रबेरी फर्ममा छौँ। अब कुराकानी गर्नेछौँ यस फर्मका सञ्चालकसँग। यस बिरुवाको लागि कस्तो जमिन आवश्यकता पर्दछ, पानीको मात्रा कसरी मिलाउन सकिन्छ, यस फलको उत्पादन के कस्तो हुन्छ, कति जातिका छन्, यसका स्वादहरू जात अनुसार कसरी फरक पर्दछन्, अथवा यसमा लाग्ने रोग अथवा किराहरूका विषयमा र यसको बजार व्यवस्थापन र आम्दानीका विषयमा कुराकानी गर्नेछौँ उहाँसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत गरेँ। हजुर, धन्यवाद। सबैभन्दा पहिला हजुरको सानो परिचय गरिदिनुहोस्। मेरो नाम अजित कुमार लामा। अनि कहाँ बस्नुहुन्छ? म यहीँ बस्छु। हजुरको आफ्नै घर यतै? यहाँ यो फर्म सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो? चार वर्ष भयो। यो स्ट्रबेरी फर्मको अलावा अरू पनि हजुरको छ कि के छ? छ, मेरो यो होटल पनि छ माथि, मेरो अर्ग्यानिक व्हाइट हाउस नाप गरेको होटल प्लस यो फार्मिङ एउटै हो मेरो। अनि यहाँ त हामीले अरू के बिरुवा पनि देखाएको छौँ, स्ट्रबेरीको अलावा अरू पनि केही खेती छ कि भन्नु? हजुर, मेरो स्ट्रबेरीको साथसाथै यो एपोगाडो, क्युबी अनि लोकल कुखुरा, माछा, त्यति नै हो स्ट्रबेरी। ए हजुर, अनि यो स्ट्रबेरी चाहिँ कस्तो फल हो, यसको लागि कस्तो जमिन आवश्यक पर्ने रहेछ? स्ट्रबेरीको लागि जमिन भन्दा पनि अब यो हाम्रो यो ककनीको यो यति एरिया चाहिँ स्ट्रबेरीको लागि भनेर ऊ भएको हो। यो ठाउँमा फलेको स्ट्रबेरी चाहिँ मिठो हुन्छ भन्छन् होइन अन्तको भन्दा, अब यसको के हो कारण, किन यस्तो भएको? खै यो चाहिँ थाहा भएन। यो जापानिजहरूले आजभन्दा करिब तपाईँको 20-25 वर्ष अगाडि आएर यो ठाउँमा यो ठाउँको चाहिँ स्ट्रबेरी एकदम मिठो भनेर पत्ता लगाएर गएको हो। अनि त्यो त्यतिखेरदेखि नै यहाँको मान्छेहरू सबै स्ट्रबेरी खेती गर्ने, अनि त्यही हो यहाँको, खै किन हो त्यो चाहिँ थाहा भएन। हामीहरूले खाँदा पनि यो स्ट्रबेरी कुनै एकदमै मिठो छ होइन, अब कुनै चाहिँ अनुभवहरू पनि छ, यो किन यस्तो भएको? यो जात स्ट्रबेरीको जात फरक भएर होला। ए, कति जातको हुन्छ यो? यो खै अब धेरै छ, अब यो हिमबेरी लोकल यो नाम गरेको 3-4 थरीको छ यहाँ हाम्रो अहिले मिक्स। हजुरको यो फार्ममा चाहिँ कतिवटा जात छ? हाम्रो 2 हिमबेरी र लोकल मिक्स छ यसमा। अनि यसको कति समयसम्म फल्छ यो वर्षमा, कति महिनासम्म चाहिँ? 6 महिनासम्म। अनि 6 महिना अरू चाहिँ यो जमिनमा के लगाउनुहुन्छ? 6 महिना यो कन्टिन्यू 6 महिना फल्छ। 6 महिना पछाडि चाहिँ तपाईँको हाम्रो यत्तिकै हुन्छ यो। 6 महिनापछि चाहिँ हामीले 3 महिना चाहिँ यसलाई बिउ थाप्नु लाग्छ फेरि। अनि बिउ थाप्यो, अनि फेरि बिउ थापेपछि, अनि 3 महिना बिउ थापेपछि स्ट्रबेरी रोप्यो, 3 महिनापछि फल्न सुरु गर्छ, ठ्याक्कै 1 वर्ष। 6 महिनासम्म फलिरहन्छ यो कन्टिन्यू, वैशाखसम्म फल्छ यो। अनि यसको उत्पादन चाहिँ हजुरहरूले गर्नुभएको लगानी परिश्रम अनुसारको हुन्छ कि हुँदैन? हुन्छ, एकदम राम्रो छ यसको। ए, यसको बजार चाहिँ कता बेच्नुहुन्छ यो? यो स्ट्रबेरी हाम्रो त अब काठमाडौँ नै हो, यो प्राय स्ट्रबेरी अल नेपाल नै डेलिभरी हुने हाम्रो यति नै ठाउँबाट, ककनीबाटै हो। तर अब हामीले स्ट्रबेरी बजारमा किन्न सजिलै चाहिँ पाउँदैन होइन, फल पसलमा पाइँदैन, जताततै चाहिँ यो पाइँदैन, यसको किन यस्तो भएको, उत्पादन कम भएर हो वा तपाईँहरूले यस्तो विशेष कुनै ठाउँ मात्रै दिने, जताततै नबेच्ने भएर कि, जस्तो के छ? यो अलिकति स्ट्रबेरी महँगो हुने भएर हो, तपाईँहरूले जताभरि नपाउने भएको कारण। महँगो त फलफुलहरू सबै महँगै हुन्छ, नेपालीले किनेकै हुन्छ नि होइन, यो फल पनि त आफ्नो दाजुभाइहरूलाई खुवाउँछु भन्ने सोच राख्नु पऱ्यो नि त। होइन, यो यस्तो छ तपाईँको, यो स्ट्रबेरी कस्तो भने फेरि धेरै दिन टिक्दैन, तपाईँको स्याउ आँपहरू जस्तो धेरै दिन टिक्दैन यो, अनि चाँडै गली बिग्रिहाल्ने भएर, बिक्री भएन भनेर पनि पसलेहरूले पनि थोरै नै राख्छ।
हजुर थोरै राख्छ बेच्नलाई अनि त्यो भएर पनि होला सायद यसको चाहिँ अलि लामो समयसम्म यसलाई जोगाइराख्ने केही त्यस्तो प्रविधि छैन रहेछ छैन खै हामीलाई त थाहा भएन यो छैन त्यस्तो यो हामीले टिप्दाखेरि पनि तपाईँको एक दिन बिराएर टिप्ने हो त्यो भएर पनि होला यसको लागि यो फलको मानि लाग्ने किराहरू रोगहरू चाहिँ के कस्तो छ किराहरू भन्नाले खासै त्यो किराहरू भन्दा पनि अब हामीले टाइम टाइममा औषधि हालिरहेको हुन्छ रोगहरू पनि लागिरहेको हुन्छ त्यही रोग लाग्यो भने रोग अनुसारकै औषधि गर्नुपर्छ यसमा अब औषधि हालेपछि कति दिनसम्म टिप्न हुने नहुने नियमहरू हुन्छ होइन त्यो चाहिँ मान्ने गर्नु भएको छ कि छैन त्यस्तो हुन्न हाम्रो यो एभ्री डे जस्तै पानी हाल्छ हामीले यो फिर्की देख्नु भएको छ नि सधैँ औषधि हाले पनि यो फिर्की लाउने भए भएर त्यो पखालिन्छ क्या त्यो औषधि र हामीले कहिलेकाहीँ किनेर बजारमा खाँदाखेरि कहिलेकाहीँ चाहिँ औषधि कनाएको हो कि जस्तो लाग्छ कि अनि त्यो समय नभइकन टिपेर हो कि भन्ने पनि लाग्थ्यो त्यसरी हजुर हजुर त्यो हुनसक्छ त्यो कस्तो भने कतिपय मान्छेहरूले औषधि हालेर पानी नहालिकन लगाए पनि हुनसक्छ त्यो भएर यो स्ट्रबेरी चाहिँ बजारमा किनेर खाँदाखेरि सकेसम्म एकचोटि पखालेर खाएको चाहिँ राम्रो अनि घरमा लगेपछि हामी पखाल्न त फलफुलहरू सबै पखालि नै हाल्छौँ होइन तर अब यो त एकदम पौष्टिकताले भरिपूर्ण फल भनेर खान्छौँ हामीले होइन यो त एन्टिअक्सिडेन्ट भनेर खान्छौँ तर अनि फेरि औषधि हालेर त्यसले मान्छेको स्वास्थ्यलाई खराब गर्यो भने त फेरि राम्रो भएन नि त होइन हजुर त्यो चाहिँ हो अब यो कस्तो हुन्छ भने अब यहाँ धेरैले रुपियाँ हुन्छ अब हामीलाई सबैको चाहिँ थाहा भएन कतिपयले चाहिँ अब यो स्ट्रबेरी आज औषधि हाल्यो भोलिपल्ट टिपेर लगेको बेलामा पर्न सक्छ त्यस्तो नत्र भने यो हाम्रो चाहिँ प्रायः रेगुलर पानी नै हालिरहेको हुन्छ हाल्नै पर्छ यो पानी पानी हालेपछि चाहिँ जति यति दिन राख्नुपर्छ भन्ने छैन जान्छ बगेर त्यो मजाले पखालिन्छ यो खेतीप्रति चाहिँ हजुरको आकर्षण अथवा यो खेती गरौँ भन्ने सोच चाहिँ कसरी आयो अब आकर्षण भन्दा पनि यो चाहिँ हाम्रो पुर्खौली जमिन हो यो विगत 40-45 वर्षदेखि बाँझै थियो यो अनि यहाँ स्ट्रबेरी खेती हुन थाले पनि 20-25 वर्ष भयो म विदेश पनि बसेको मान्छे हो म 12 वर्ष मकाउ बसेको थिएँ उताबाट फर्केपछि अब के गर्ने भएर यसो सोचेँ यो जग्गा पनि हाम्रो टन्नै बाँझो थियो अनि बाँझो जग्गालाई यसो सदुपयोग गरिदिउँ भन्ने हिसाबले आएको खास चाहिँ म अब यो हाम्रो नेपालमा त यस्ता पाखा पखेराहरू त थुप्रै छन् होइन हाम्रो नेपाली दाजुभाइहरू चाहिँ सबै नेपालमा के गर्ने कामै छैन भनेर विदेश जानुहुन्छ तपाईँ विदेश गएर आएर पनि यो काम गर्नुभएको रहेछ अरू नेपाली दाजुभाइहरू हुनुहुन्छ नि हाम्रो त कृषि प्रधान देश भयो होइन अब यहाँ के गर्ने होला के गर्दा फाइदा होला के राम्रो होला भनेर खोजी गरिरहनु भएको हुनुहुन्छ नि जो कृषक दाजुभाइहरू उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब यो चाहिँ मैले भन्दा पनि यो सरकारको कमी कमजोरी अब यहाँ चाहिँ स्ट्रबेरी हुन्छ भन्ने मलाई थाहा थियो म त्यो भएर आएर स्ट्रबेरी गरेँ अब कतिपय बाँझो जग्गाहरूमा के हुन्छ त्यहाँको सायद मान्छेहरूलाई थाहा नहुनसक्छ त्यो सरकारले नै अब यो ठाउँमा यो राम्रो हुन्छ भनेर एउटा खबर गरिदिएदेखि किसानहरूले त्यो बाँझो जग्गामा जे पनि लाउन सकिन्छ नि हामीले डाँडापाखामा सिस्नै लगाए पनि भयो कहाँ क्युबी हुन्छ कहाँ के हुन्छ जहाँ जे हुन्छ त्यही गर्दा राम्रो हुन्छ अब यो विदेश गएर सिकेर आएर होइन नयाँ नयाँ फलहरू त अब स्ट्रबेरी नै यो ठाउँको मिठो हुन्छ भने त यो ठाउँभरि टन्नै पुरै यही लगाइदिए पनि भयो होइन अब कृषकहरूले खोजी नगर्नु भएको हो कि अब सुविधा कम भएर हो कि अब यो के हो हुन चाहिँ अब हजुरको सल्लाह चाहिँ सरकारलाई कि कृषक दाजुभाइहरूलाई त होइन यो सरकारलाई नै हो नि कृषकलाई त के थाहा हुन्छ र ऊ त बारीको बारीमै हुने होइन सरकारले यो पहिला पनि यहाँ सरकारले होइन यो जापानिजहरूले पत्ता लगाएको हो कि यहाँ स्ट्रबेरी मिठो हुन्छ भनेर त्यसरी नै अब कुनै ठाउँमा के मिठो होला कुनै ठाउँमा के त्यो सरकारले पत्ता लगाए त त्यहीँको मान्छेहरूले अब अहिले विदेशीले आएर यो ठाउँमा यो फल उत्पादन हुन्छ यहाँको मिठो हुन्छ भनेर पनि अनुसन्धान गरेर भइसक्यो होइन तैपनि अझै यो ठाउँभरि नै यो स्ट्रबेरी लगाउन सकेका त छैन नि त बजारमा सबैलाई पुग्ने गरी त यो अझै उत्पादन भएको छैन नि होइन भनेपछि अब सरकारले गर्नुपर्ने पनि होला कृषकहरूले पनि त माग राख्न होइन यो ठाउँमा यो गर्न पाए हुन्थ्यो भन्न चाहिँ मिल्छ होला नि त मिल्छ त्यो यस्तो हो बजार व्यवस्थापन सरकारले गर्नुपर्ने त्यो गर्न सकेको छैन अनि यो स्ट्रबेरीको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको पानी तपाईँको लगभग यो भनौँ न डेली जस्तो पानी हाल्नुपर्छ अब यहाँ कतिले पानीको कमीले पनि स्ट्रबेरी लगाउन सकेको छैन कति हाम्रो यतापट्टिको पाटो पुरै खाली छ यो पानीको कमीले हो होइन जस्तो यो गाउँपालिका यिनीहरूले पानीको व्यवस्था गरिदिनु पर्यो बजार व्यवस्था किसानले भने खास किसान भनेको खालि बारीमा व्यस्त हुनु पऱ्यो क्या यो बजार व्यवस्थापन यो सब सरकारले गरिदिएदेखि अझ राम्रो हुन्थ्यो हस् हजुरलाई आजको समय र समाजको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद